साथीहरु तपाईहरुको घरमा पुरानो राउटरहरु हुन सक्छ त्यो राउटरलाई कसरी सेकेन्डरी राउटर बनाउने अथवा तपाईहरुले प्राइमरी राउटरलाई नै अर्को कम्पनीको प्राइमरी राउटरलाई कसरी सेकेन्डरी राउटर बनाउने भनेर म यो भिडियोमा सिकाउन गइरहेको छु। कृपया तपाईहरुले कुनै कम्पनीको प्राइमरी राउटर अथवा फाइबर लाग्ने राउटर चाहिँ छ भनेपछि त्यो चाहिँ कम्पनीलाई फिर्ता नगरेर आफूले घरमा सेकेन्डरी राउटर बनाउन सक्छु भन्न पनि सक्नुहुन्छ। यो चाहिँ कम्पनीले फिर्ता माग्छ तर त्यो चाहिँ हजुरले नदिइकन गराउनु पर्ने हुन्छ। जस्तै मसँग एउटा हुएको एउटा राउटर छैन, यो राउटरलाई चाहिँ यहाँ चाहिँ यो पोर्टमा चाहिँ यहाँ फाइबर लाग्छ, यो पोर्ट चाहिँ फाइबर लाग्ने पोर्ट हो र यसमा चाहिँ हामीले फाइबर युज नगरेर यसलाई चाहिँ सेकेन्डरी राउटर बनाउन लागिरहेका छौं है। यो पोर्टमा चाहिँ फाइबर लाग्ने हो, ध्यान दिनु होला। यो हरियो पोर्टमा छ, यो पोर्टमा चाहिँ फाइबर लाग्छ। यसमा चाहिँ हामीले फाइबर नलागिकन चाहिँ हामीले नेट इन्टरनेट अथवा अर्को राउटरबाट यहाँ ल्यान केबल जोडेर पनि यसमा चाहिँ सेकेन्डरी राउटर बनाउन सक्छौं। यसको लागि सर्वप्रथम हामीले यसमा लाइक कनेक्टेड पावर दिनुपर्ने हुन्छ। जस्तै मैले यो चाहिँ पावर दिन लागिरहेको छु। यसमा हामीले यहाँदेखि जस्तै यो पावर दियौं, पावर दिइसकेपछि यो राउटर चाहिँ केही समयमा चाहिँ यो खुल्नेछ। यहाँ बत्ती बलिसकेको छ। यो राउटरलाई चाहिँ हामीले भित्रबाट कम्प्युटर अथवा ल्यापटपबाट चाहिँ अथवा मोबाइलबाट चाहिँ यसको सेटिङहरु मिलाउनु पर्ने हुन सक्छ। यसमा मोबाइलबाट सेटिङ मिलाउनु, कम्प्युटरबाट सेटिङ मिलाउनु एउटै नै हो। यसमा जसरी पनि सेटिङ मिलाउन सकिन्छ। यसमा यसलाई चाहिँ हामीले सेटिङ मिलाइसकेपछि चाहिँ यसमा ल्यान केबल जोडेपछि यसमा नेट चल्न सुरु हुनेछ। यसमा ध्यान दिनु होला कि यसको यो पछाडी चाहिँ यहाँ यो सेक्सन छ नि, यो सेक्सनमा के लेखिएको छ, यो लेखिएको कुरा चाहिँ हामीहरुलाई एकदम उपयुक्त हुन सक्छ। यो यहाँ चाहिँ एउटा आईपी एड्रेस भनेर लेखिरहेको हुन्छ, यहाँ हेर्दिनु होला है सबैले। यसमा चाहिँ यस्तो मुख हुन्छ होला सिल्टर राउटर, यस्तो मुख हेरेर यहाँ चाहिँ एउटा आईपी एड्रेस लेखिरहेको हुन्छ। आईपी एड्रेस भन्दा तलतिर चाहिँ युजर नेम हुन्छ, युजर नेम भन्दा तलतिर चाहिँ पासवर्ड हुन्छ यसको। त्यसको अलि उता गएपछि एसएसआईडी भन्ने हुन्छ। एसएसआईडी भनेको हामीले मोबाइलमा हेरेको नाम चाहिँ यही हुन्छ यसको एसएसआईडी। तर तलतिर डब्ल्युएलएन की भने यो चाहिँ सेयर्ड पासवर्ड हो। यो चाहिँ पासवर्ड हो। यो पासवर्ड युज गरेर चाहिँ हामीले यसलाई लगइन गर्छौं हैन। त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ युज गर्न सक्छौं। सर्वप्रथम हामीले यसरी बत्ती बल्छ, यसरी बत्ती बलिसके पछाडी यसलाई चाहिँ हामीले रिसेट गर्नुपर्ने हुन्छ। रिसेट गर्नको लागि यस्तो साइडमा पुगाल हुन्छ है, कुनैमा सबैमा हुन्छ यसरी पुगाल हुन्छ। पुगालमा यसरी दबाइदिने, यसरी यहाँ दबाइसकेपछि एउटा बटन हुन्छ, बटन दब्छ है। बटन एकछिन दबाइराख्ने, कम्तीमा 1 मिनेटसम्म है, 1 मिनेटसम्म दबाइराख्नुपर्छ। यसलाई हामीले दबाइराखेपछि चाहिँ यो एकछिनमा रिस्टार्ट हुन्छ। एकछिनमा रिस्टार्ट भएन भने फेरि छोड्दै यसरी दबाउँदै गर्नु होला। यसलाई छोड्दै दबाउँदै गर्दा पनि केही समयपछिमा यो चाहिँ रिसेट हुन्छ। यसको टोटल सेटिङ पहिला चाहिँ कम्पनीले जे सेटिङ मिलाइरहेको थियो नि त्यो चाहिँ पुरा रिसेट हुन्छ। रिसेट भइसकेपछि पहिला धेरै बत्ती बलिरहेको थियो भने अहिले एउटा मात्र बलिरहेको छ। यो चाहिँ बिस्तारै यसलाई बिस्तारै चाहिँ यो पुरै बत्तीहरु बल्दै जान्छ। यो कन्टिन्यू बत्तीहरु बलिदै गइसकेपछि चाहिँ हामीले यसलाई मोबाइलको थ्रु अथवा पीसी को थ्रु चाहिँ यसलाई चाहिँ हामीले कम्प्युटरमा खोल्ने छौं। यसलाई खोल्नलाई चाहिँ हामीले के गर्नुपर्छ भनेपछि डब्ल्युएसएसआईडी भनेछ। जस्तै एसएसआईडी चाहिँ हाम्रो कम्प्युटर अथवा ल्यापटपमा यसको वाइफाई टिपिरा हुन्छ। यसको पासवर्ड चाहिँ डब्ल्युएलएन की भन्ने हो। यो डब्ल्युएलएन की चाहिँ यसको पासवर्ड हुन्छ। यो पासवर्ड चाहिँ तपाईले त्यो डब्ल्युएलएन की हान्नु होला र यसको एसएसआईडी चाहिँ हजुरको वाइफाईहरुमा टिपिराखेको हुन्छ। ल यो पुरै चलिसक्यो। यो चाहिँ टोटल सुरु भइसक्यो। यो सुरु भइसकेपछि मैले चाहिँ यसलाई मैले मेरो ल्यापटपमा कनेक्ट गरेर चाहिँ मैले यसको सेटिङहरु मिलाउन सिकाउँछु। यसको सेटिङहरु सबै वाइफाईमा एउटै हुन्छ है, कुनैमा फरक त्यहाँ ल्याङ्ग्वेज फरक होला, नत्र सबैमा एउटै हुन्छ। यसरी 3वटा बत्ती बलिसकेको छ। 3वटा बत्ती बलिसकेपछि यसलाई चाहिँ अब हामीले यसलाई ल्यापटपमा चाहिँ यसको नेट कनेक्टेड गरेर हामीले यसको सेटिङ मिलाउने छौं। तपाईहरुलाई कम्प्युटर स्क्रिनमा स्वागत छ। म तपाईहरुलाई सिकाउने छु कि अब हामीले कसरी चाहिँ हटस्पटको चाहिँ सेटिङहरु चाहिँ मिलाउने। यसको लागि हामीले भित्र सेटिङहरु मिलाउनु पर्ने जरुरी हुन्छ। यसको लागि सर्वप्रथम हामीले वाइफाईमा गएर यसलाई हटस्पट छ नि, यो चाहिँ हाम्रो वाइफाई हो हैन, वाइफाईको हटस्पट हो। त्यो चाहिँ मैले जोड्ने भनेको
यो चाहिँ मैले यसमा कनेक्टेड गर्ने छु हैन यो चाहिँ कनेक्ट भयो यसरी कनेक्ट भइसकेपछि यसमा नेट चाहिँ हुँदैन है यसमा नेट एक्सेस चाहिँ हुँदैन जस्तै मैले यसमा के ओपन गरेर देखाइदिए हैन यसमा मैले फेसबुकै खोल्दिए भने नेट एक्सेस छैन है जस्तै मैले यसमा अब चाहिँ हामीले यसको आईपी एड्रेस द्वारा यसको चाहिँ सेटिङहरु मिलाउनु पर्ने हुन्छ मैले आईपी एड्रेस यसको आईपी एड्रेस टाइप गरे मैले 1 टाइप गर्दाबित्तिकै आईपी एड्रेस आइसकेको छ 192.168.18.1 यो चाहिँ यसको आईपी एड्रेस हो यो हामीले इन्टर गर्दाबित्तिकै यस्तो इन्टरफेस देखा पर्छ हामीले यहाँ चाहिँ यो राउटरको पछाडी लेखिएको हुन्छ युजर र एडमिन हामी के भनेर भित्र घुस्ने भनेर हामीले चाहिँ एडमिन भन्न भित्र जानु पर्छ है युजर भन्न हैन कि हामीले एडमिन भन्न जानु पर्छ अनि यसको चाहिँ पासवर्ड युजर नेम पछाडी हुन्छ प्राय जसो हवाईको राउटरमा चाहिँ ईपी एडमिन भन्ने हुन्छ हैन ईपी एडमिन भनेर आइसकेको छ मैले सेभ भएर चाहिँ पुरानो ईपी एडमिन हुन्छ तलतिर चाहिँ एडमिन ईपी भन्ने हुन्छ है एडमिन हान्ने ईपी उल्टो हान्ने ठ्याक्कै यो चाहिँ लगइन गर्ने यो लगइन भइसकेपछि यहाँ एउटा इन्टरफेस देखा पर्छ हैन हामीले हेर्न सक्छौं यस्तो इन्टरफेस देखा पर्छ यसमा अब यो हवाईकोमा इन्टरनेट यो चाहिँ इन्टरनेट एक्सेस छैन यस्तो इन्टरफेस देखा पर्छ अब हामीले यसको एडभान्स अब यहाँ तल के भनिरहेको छ है यो चाहिँ सेभ गरौँ नगरौँ भने क्यान्सल गरिदिए मैले के भनिरहेछ अब यसलाई चाहिँ हामीले एडभान्समा गएर यसरी लाइनमा जानुपर्ने हुन्छ लाइनमा गइसकेपछि लाइन 2/3 पोर्ट भनिरहेछ नि यो चाहिँ यस्तो सुरुमा चाहिँ यस्तो अफ हुन्छ है सुरुमा चाहिँ यस्तो अफ भएर अप्लाई भए हुन्छ यस्तो वाला हुन्छ सुरुमा अब हामीले चाहिँ यसलाई प्रत्येकलाई यसरी खोल्नु पर्ने हुन्छ के यसरी लाइन पोर्टहरु सबै चारवटा अब जुनमा चाहिँ तपाई ल्यान केबल जोड्ने त्यो मात्र खोल्दा पनि हुन्छ सिम्पली चाहिँ सबै खोल्दा हेर्ने एकदम राम्रो हैन यसरी अप्लाई गर्नुपर्ने हुन्छ अब यो कन्फिगरेसन भन्दा अगाडि केही चीज आयो भने चाहिँ स्किप गरिदिदा पनि राम्रो हुन्छ यसभन्दा के अगाडि स्किप यति नै गर्ने हो अनलाइन क्लिक फर डायग्नोसिस भने चाहिँ यसमा चाहिँ त्यति धेरै पर्छ हैन यसमा चाहिँ हामीले सिम्पली यो चेन्ज गरिसकेपछि यसको पासवर्डहरु पनि चेन्ज गर्नुपर्ने हुन्छ हैन लाइन अब यो चाहिँ यस्तो चाहिँ लाइनमा चाहिँ ठीक लगाउनु चाहिँ हुन्छ है यसको अरु केही पर्दैन कहिले अब डीएचसीपी सर्भर चाहिँ यो बन्द गर्दा नि हुन्छ उसले सर्भरहरुले हामीलाई केही फल्ट पार्दैन हैन जस्तै हामीले WLAN यति धेरै छ के अप्सनहरु यहाँ भित्र गएर चाहिँ अब हामीले नेटको पासवर्डहरु चेन्ज गर्नु पर्यो भने चाहिँ यहाँ WPS प्री सेयर्ड की भनेर चाहिँ यो छ नि यसलाई चाहिँ हामीले यसरी चेन्ज गर्न सक्छौं हैन यसमा अब के राख्न मन लाग्छ चाहिँ हामीले यसमा चेन्ज गर्न सक्छौं अब यो भनिरहेको छ यति धेरै छ हैन यो चाहिँ हजुरहरुले राख्न सक्नुहुन्छ यसमा अप्लाई गर्नु भने पासवर्ड चाहिँ चेन्ज हुन्छ है अब मैले यसमा केही गर्न लागिन हैन पासवर्ड चेन्ज गर्न सिकाइदिन्छु WLAN बेसिकमा गएर चेन्ज गर्न सक्नुहुन्छ यसैको पासवर्ड है यसमा अरुको पासवर्ड हैन यसको जस्तै वाइफाईको नाम पनि हो हैन नाम चेन्ज गर्न सक्नुहुन्छ यसबाट नम्बर कति जनाले चलाउनु हुन्छ त्यो चेन्ज गर्न सक्नुहुन्छ यो यति धेरै कुराहरु चाहिँ सबै चेन्ज गर्न मिलिहाल्छ अनि अर्को यसमा एउटा फाइदा के छ भन्नुहुन्छ भने जस्तै यो वाइफाईहरु बाहिर कसैलाई बाड्नु पर्ने छ भने चाहिँ सिस्टम म्यानेजमेन्ट अब यहाँ धेरै कुराहरु छ हैन अब अर्को बसाइमा पनि शेयर गराउन अथवा अर्को चोटी म शेयर गर्ने छु यसमा धेरै कुराहरु छ जस्तै तपाईहरुले आफ्नो वाइफाई अरु कसैलाई नदिन पनि सक्नुहुन्छ आफूले मात्र चलाउन पनि सक्नुहुन्छ अथवा बाहिरको मान्छेलाई हानेर पासवर्डहरु शेयर नगर्न भन्न पनि सक्नुहुन्छ नगर्न अथवा हामीले सेटिङ मिलाइदिसकेपछि त्यो पासवर्ड चाहिँ अरु कसैलाई पनि शेयर हुँदैन के जुन कि त्यो मोबाइलमा चल्छ त्यस बाहेक अरु कसैमा चल्दैन त्यो चाहिँ एउटा आईपी एड्रेस मात्रै यो रिकग्नाइजको बारेमा अलि धेरै छ हैन धेरै कुरा छ यसको कुरा जानकारी चाहिँ म अन्य बसाइहरुमा सिकाउँदै रहन्छु त्यसपछि लागि हजुरले मेरो च्यानल चाहिँ सब्स्क्राइब गर्न नभुल्दिनु होला क्यान्सल हान्दिएर चाहिँ लगेर राउटरमा जोड्नु गाइस फाइनली हाम्रो नेटको सेटअप रेडी भइसकेको छ नेटको सेटअप रेडी भइसकेको छ र हाम्रो कम्प्युटरमा ल्यापटपमा मोबाइलमा सबमा नेट चल्न सुरु भइसकेको छ ल हेर्नुस् यति नै है हेर्नुस् यो चाहिँ यो लाइन केबलद्वारा जडान गरिएको छ है यसमा पोर्टमा वाइफाई को फाइबर नै लाग्छ है यस पोर्टमा मैले देखाइरहेको छु यस पोर्टमा फाइबर नै लाग्छ यसलाई चाहिँ चलिसकेको छ यो रातो इन्डिकेटर दिइरहेको छ रातो इन्डिकेटर झ्याउ लाग्छ भने सेटिङमा गएर हजुरहरुले बन्द गर्न पनि सक्नुहुन्छ यसरी नै हाम्रो वाइफाई को सेटअप सकिएको छ तपाईहरुलाई यस्तै नयाँ टेक्निक भिडियो र यस्तै कन्टेन्टहरु म सिकाउने नै छु तबसम्मको लागि मलाई बिदा दिनुहोस् तपाईले मेरो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला धन्यवाद यहाँहरु सबैलाई